हामीहरूले कसैको मोबाइल फोनमा इम्पोर्टेन्ट डेटाहरू के छ भनेर हेर्नु पर्यो भनेपछि माई फाइल्समा गएर हेर्नुपर्ने हुन्छ। यसरी माई फाइल्समा गएर हेर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ जुन व्यक्तिको मोबाइल हो त्यो व्यक्तिले चाहिँ यसरी फाइललाई चाहिँ लक गरेको हुन्छ। यस्तो लक भएको खण्डमा हामीलाई पासवर्ड थाहा भएपछि मात्र यो भित्रको डेटाहरू हामी हेर्न सक्छौँ। थाहा छैन भने हामी यो भित्रको डेटाहरू हेर्न सक्दैनौँ। अब हामीले यहाँनिर हामीलाई पासवर्ड अर्थात् यो प्याटर्न थाहा छैन, तर पनि यो भित्र भएको डेटाहरूलाई हामी हेर्न सक्छौँ। कसरी? यसरी सबभन्दा पहिला मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र यहाँनिर सर्च बक्समा गएर फाइल अनि त्यसपछि यहाँनिर चाहिँ कलन दिने, यहाँनिर कलन र त्यसपछि 3 चोटि स्ल्यास दिने र यहाँनिर चाहिँ एसडी कार्ड र त्यसपछि यहाँनिर चाहिँ सर्च गरिदिने। यसरी सर्च गरेपछि यहाँनिर त्यो फाइल म्यानेजर अर्थात् माई फाइल्सभित्र भएको सबै डेटाहरू सबै फाइलहरू यहाँनिर यसरी देखाउँछ। जस्तै मैले फर इक्जाम्पल उदाहरणको लागि यहाँनिर कुनै एउटालाई ओपन गरेँ, जस्तै यो एउटा यो फोटो रहेछ। त्यस्तै गरेर यहाँनिर चाहिँ मैले कुनै एउटा फोल्डरलाई ओपन गरेँ, जस्तै मैले डाउनलोड्सलाई ओपन गरेँ। अब यो के रहेछ त, जस्तै यहाँनिर मैले यसलाई ओपन गरेँ। ल यसरी यहाँनिर चाहिँ आइडी कार्ड रहेछ भनेर यसरी हामी हेर्न सक्छौँ।